नमस्ते तपाईँ सम्पूर्णलाई हाम्रो एफएम 94 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.hamrafm.com.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको कार्यक्रम हाम्रो विशेषको आजको श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ। प्राविधिक कक्षमा मेरो आवाज तपाईँको रेडियो सेट अनि मोबाइल एप्लिकेसनसम्म पुर्याउनका लागि प्राविधिक मित्र विनिताको साथ मिलिरहेको छ भने यति बेला अनियर स्टुडियोमा म सुजन खनाल उपस्थित भइसकेको छु। आज विशेष एपिसोड लिएर हाम्रो विशेषको यो बसाइमा आज मसँग हुनुहुन्छ नारायणी समृद्धि रियल इस्टेट कम्पनी लिमिटेडका सचिव सुदर्शन भुसालजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सुदर्शनजी कार्यक्रम हाम्रो विशेषमा। धन्यवाद। नमस्कार सरोजी र हामीलाई सुनिरहनु भएका देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमाबुवा दिदीबहिनी दाजुभाइ सबैमा नव वर्ष 2018 सालको हार्दिक मङ्गलमय शुभकामना सहित म नमस्कार टक्राउन चाहन्छु। पहिला चाहिँ समृद्धि रियल इस्टेट थियो जहाँसम्म लाग्छ मलाई, अहिले नारायणी समृद्धि रियल इस्टेट भनेर नाम परिवर्तन अलिकति परिमार्जित गर्नुभएको छ। के छ यो हाम्रो यो कम्पनीको चाहिँ अहिलेको अवस्था कसरी चाहिँ चलिरहेछ कम्पनी? अब सुजनजी यस्तो छ, हामीले समृद्धि रियल इस्टेट कम्पनी प्राइभेट लिमिटेड भनेर काठमाडौँकोमा यसको प्रधान कार्यालय रहने गरी हामीले नवलपरासी बर्दघाट सुस्ता पूर्व र हेटौँडा पश्चिमको क्षेत्रमा यो फ्रेन्चाइज लिएका हौँ। समृद्धि रियल इस्टेट हाम्रो ब्रान्डिङ नेम हो भने स्थानीय रूपमा हामीले यसलाई नारायणी, जो यसको आफ्नै खालको धार्मिक सांस्कृतिक एवं ऐतिहासिक महत्त्व छ, यसको गरिमालाई अझ वृद्धि गर्नको लागि आम समुदायलाई को एउटा रुचि र चाहनालाई मध्यनजर गर्दै यसलाई नारायणी समृद्धि रियल इस्टेट कम्पनी को रूपमा अहिले हामीले कारोबार गरिरहेका छौँ। नारायणी समृद्धि रियल इस्टेट देशका कतिवटा स्थानबाट चाहिँ अहिले सेवा प्रवाह गरिरहनु भएको छ? यो समृद्धि रियल इस्टेटको फ्रेन्चाइज हो र समृद्धि रियल इस्टेट नेपालका मुख्य 14वटा शहरमा स्थापना भई कार्यक्रम सञ्चालन गरिरहेको छ, जुन चाहिँ देशको 14वटा स्थानबाट सेवा प्रवाह गरिरहनु भएको छ। र तपाईँले घर जग्गाको विषयमा चाहिँ घर जग्गाको कारोबार चाहिँ गर्नुहुन्छ यो समृद्धि रियल इस्टेटबाट? हो, हामीले घर जग्गा किनबेच गर्ने, व्यवस्थापन गर्ने, भाडामा लगाउने, लिजमा लगाउने वा घरसँग जोडिएका विविध पक्षहरू जस्तो यसका फाइनेन्सको सुविधा, यस घर निर्माणका विभिन्न प्रक्रियाहरू, नक्सा पासदेखिका प्रक्रियाहरू लगायत तालिम परामर्श गोष्ठीका कुराहरू र घर जग्गा व्यवसायसँग जोडिएका तमाम अव्यवस्थाहरूलाई चिर्नको लागि हाम्रा आदरणीय ग्राहक महानुभावहरूलाई उचित परामर्श सुझाव सल्लाह दिने पनि हाम्रो मुख्य कार्यभार रहेको छ। घर जग्गाको कारोबार गरिन्छ भनेर र घर जग्गाको परामर्श साथै सम्पूर्ण कुराहरू चाहिँ हाम्रो नारायणी समृद्धि रियल इस्टेटबाट हुन्छ भन्नुभएको छ। तर नारायणी समृद्धि रियल इस्टेटसँग जोडिनका लागि एकदम धेरै जग्गा भएकाहरू, एकमुष्ट रूपमा बिगौँ बिघा जग्गा भएकाहरू मात्रै आउने हो कि र सानातिना टुक्रा जग्गाहरू एउटा घर मात्रै बेच्नुपर्ने, एउटा घर मात्रै खरिद गर्नुपर्ने यस्ता ग्राहकहरू पनि, यस्ता चाहिँ क्लाइन्टहरू पनि तपाईँ समक्ष आउने हो कि कस्तो हो यो? अब यस्तो छ सुजनजी, के छ भन्दाखेरि नारायणी समृद्धि रियल इस्टेट नेपाल सरकारका विभिन्न नियमनकारी निकायमा दर्ता भई, जस्तो कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँ, भरतपुर महानगरपालिका र वडा लगायतका विभिन्न निकायमा दर्ता भई सरकारको वैध ढङ्गले हामीले भरतपुर 10 हस्पिटल रोडमा यसको मुख्य कार्यालय स्थापना गरी कारोबार व्यवस्था सञ्चालन गरेका छौँ। हामीले भर्खर 2 वर्ष सहज र सरल तरिकाले पार गर्दै गर्दा हाम्रो कारोबार अझ बढिरहेको मानिरहेका छौँ। जस्तो तपाईँले प्रश्न गर्नुभयो कुन खालको ग्राहकहरूले हाम्रो कम्पनीमा सम्पर्क गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा, यसमा के छ त भन्दा मूलतः अत्यन्त सानोभन्दा सानो टुक्रा भएका जो घडेरी किन्न वा बेच्न चाहनुहुन्छ, घर किन्न वा बेच्न चाहनुहुन्छ वा घरको व्यवस्थापन गर्न चाहनुहुन्छ र जो मानव समुदाय हुनुहुन्छ आदरणीय, उहाँहरूसँग जो ठुलो ठुलो परिमाणमा खेत बिघाको बिघा जमिनहरू छ, उहाँहरूले पनि हामीसँग सम्पर्क समन्वय गरेर आवश्यक मात्रामा टुक्राहरू बिक्री गर्न पनि सक्नुहुन्छ। त्यो जग्गालाई भाडा वा लिजमा लगाएर कुनै कम्पनी वा त्यसलाई व्यवस्थित ढङ्गले कृषि फार्महरूको रूपमा विकास गरी अघि बढाउन पनि सक्नुहुन्छ। हामीले उहाँहरूलाई उचित सल्लाह र परामर्श पनि दिन्छौँ। जुन जतिसुकै जग्गा होस्, साना साना टुक्राहरूलाई पनि तपाईँले परामर्श साथै किनबेच गरिदिने कामहरू चाहिँ त्यहाँबाट समाधान गरिदिनुहुन्छ? एकदमै, हजुर। जुन अहिले तपाईँले लगभग चितवनको
हिसाबमा चाहिँ 2 वर्ष जति यसलाई सञ्चालन गरिसक्नु भएको छ र महानगरको तर्फबाट र सरकारको तर्फबाट कस्तो चाहिँ पाउनु भएको छ तपाईँहरूले सहयोग अथवा के गरिदिए हुन्थ्यो भन्ने चाहिँ अपेक्षा राख्नु भएको छ? अब हाम्रो मूलत यसको मुख्य अवधारणा भनेको विकसित देशहरू युरोपियन देशहरूमा जसरी संस्थागत हिसाबले राज्यको एउटा सहयोगी निकायका रूपमा रहेर घर जग्गा क्षेत्रमा रहेका तमाम समस्याहरू जस्तो अव्यवस्थित बसाई, अव्यवस्थित सहरीकरण र जग्गा वा घरसँग जोडिएका विभिन्न कानुनी झमेलाका पाटाहरू, यी तमाम विषयहरूलाई सहजीकरण गर्नको लागि एउटा व्यवस्थित, एउटा भरपर्दो कार्यालय मार्फत कारोबार भइदियो भने यो देशमा तमाम नागरिकहरूले घर जग्गासँग जोडिएका विषयमा झेल्नु परेका समस्याहरू निराकरणमा हाम्रो एउटा अभियान रहने थियो र यसमा सहयोग पुग्ने थियो भन्ने एउटा हाम्रो विषय रहेको छ भने सरकार वा महानगरको तर्फबाट पनि पुनः मैले के कुरामा जोड दिन चाहन्छु भन्दाखेरि जनताको दुःख पसिना गरेर एउटा सुन्दर सपनाको एउटा घर जग्गा जो निर्माण गर्न चाहनुहुन्छ त्यो सरल ढङ्गले, सहज ढङ्गले एउटा पारदर्शी तवरले मूल्य निर्धारण गरिएको, किन्ने र बेच्ने दुवै पक्षको उपस्थितिमा पारदर्शी ढङ्गले कारोबारमा प्रत्यक्ष सहभागी हुने खालको पद्धति हो। यो पद्धतिमा बढी अभ्यस्त गराउनको लागि, यसलाई बढी व्यवहारिक गराउनको लागि महानगर र सरकारले त्यो अनुरूपका ऐनहरू, कानुन निर्माण गरेर यो क्षेत्रलाई प्रवर्धन गर्न हुन हाम्रो विनम्र अनुरोध छ। केही समय अगाडिदेखि महानगर तथा सरकारले यो किता काटको प्रक्रियालाई चाहिँ रोक लगाएको छ। साना साना टुक्राहरू बनाउन नपाउने नियमहरू चाहिँ अहिले लिएर आइरहेको छ। यस्तो अवस्थामा तपाईँले बिगौँ बिगा जग्गालाई चाहिँ टुक्रो पारेर कसरी बेच्न सक्नुहुन्छ? कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु भएको छ? अब यस्तो छ, नेपालमा किता काट प्रक्रिया केही वर्ष रोकिए पश्चात जस्तो घर जग्गामा भएको व्यापक लगानी र अनियन्त्रित मूल्य वृद्धिलाई नियन्त्रण गर्ने नाममा सरकारले किता काटलाई रोक्यो र केही समय अघि मात्रै सर्वोच्च अदालतले किता काट फुका गरेको सन्दर्भमा फेरि केही पक्षको दबावमा सरकारले किता काट प्रक्रियालाई पुनः बन्द गरेको छ। हामीले यो कुरालाई विनम्रतापूर्वक यहाँ के उठान गरिरहेका छौँ भन्दाखेरि किता काट गर्नु भनेको नागरिकको एउटा यो आवश्यकतासँग जोडिएको, उनीहरूको खर्च पर्च व्यवस्थापनसँग जोडिएको विषय हो। उनीहरूलाई आवश्यक पर्दा किन्ने र आवश्यक पर्दा बिक्री वितरण गर्न पाउने जुन उनीहरूको एउटा नैसर्गिक हक हो, त्यो हकमाथि बन्देज नलगाइयोस् भन्ने हाम्रो अनुरोध हो। र किता काट कता कता हामीले सुन्नमा आउँछ कि कुनै न कुनै ढङ्गले किता काट भइरहेको छ भन्ने सन्दर्भ पनि सुन्न आउँछ। यद्यपि सरकारले नगर्नु नगराउनु भनेपछि हामी किता काटको प्रक्रियामा अघि बढेका छैनौँ। तथापि हामीसँग सयौं ग्राहक महानुभावहरूले आफ्नो जग्गाहरू किनबेचको लागि हाम्रो कम्पनीमा दर्ता गर्नुभएको छ। फेसबुक पेजमा बुस्ट पनि गर्नुभएको छ। हामीले विभिन्न सञ्चार माध्यमहरू मार्फत यसलाई प्रवर्धन गरिरहेका छौँ र तमाम ग्राहक महानुभावहरू हाम्रो अफिसमा प्रत्येक दिन घर जग्गा किनबेचको लागि, व्यवस्थापनको लागि भ्रमण गरिरहनु भएको छ। सामाजिक सञ्जाल मार्फत पनि तपाईँले यो घर जग्गाका कारोबारलाई अगाडि बढाउनु भएको छ कि सामाजिक सञ्जालबाट चाहिँ तपाईँको यो कार्य सम्भव छैन? अब यस्तो छ, यो बदलिदो नेपालको सामाजिक परिवेश, यो ग्लोबलाइजेसनको पिरियडमा, डिजिटल युगमा अहिले सबै चिज पेपरलेस माध्यमबाट हुँदै गर्दा यो रेडियोको महत्त्व र गरिमालाई हामीले मध्यनजर गर्दै मूलतः यस क्षेत्रका लोकप्रिय रेडियोहरू मार्फत हाम्रो कम्पनीले बजारमा ल्याएका अथवा यो सहरमा ल्याएका कार्यक्रम वा कम्पनीको उद्देश्यका बारेमा आम आदरणीय ग्राहक महानुभावहरूलाई जानकारी गराउने, सुसूचित गर्ने, हाम्रो विभिन्न ब्रोशर लिफलेटहरू मार्फत उहाँहरूलाई सूचनाहरू प्रेषित गर्ने, भेला गोष्ठी सेमिनार माध्यमबाट उहाँहरूलाई जानकारी गराउने र यसै गरी विभिन्न सञ्चार माध्यम जस्तो टेलिभिजन, छापा पत्रिका र व्यक्ति व्यक्तिका भेटका माध्यमबाट पनि हामीले कम्पनीले दिने सेवाको बारेमा र हाम्रो कम्पनीको कार्यक्रमको बारेमा उहाँहरूलाई जानकारी गराइरहेका छौँ। जस्तो अहिले सामाजिक सञ्जाल फेसबुक मार्फत पनि कतिपय घर जग्गाका कारोबारहरू अघि बढिरहेको देख्न सकिन्छ र तपाईँले यसलाई चाहिँ सुचारू गर्नुभएको छ अथवा सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ यो चाहिँ हामीले गर्न सकेका छैनौँ कि? हामीले फेसबुक पेज मार्फत पनि नारायणी समृद्धि रियल इस्टेटमा रहेका विभिन्न घर जग्गाहरूलाई प्रमोसन गरिरहेका छौँ। हाम्रो पेज पनि रहेको छ, जस्तो हाम्रो वेबसाइट पनि रहेको छ www.samriddhirealestate.np/चितवन। यसै गरी समृद्धि
चितवन अथवा हाम्रो फेसबुक पेज हो भने हामीलाई मेल पनि गर्न सक्नुहुन्छ samriddhi.chitawan@gmail.com मा। हजुरको कुनै जिज्ञासा भएमा, कुनै जग्गा घर जग्गा सम्बन्धी आवश्यक विवरण प्राप्त गर्नु परेमा हामीलाई मैले उल्लेख गरेका ठेगानामा हजुरहरूले पत्राचार पनि गर्न सक्नुहुन्छ। जस्तो कुनै जग्गाहरू तपाईँले फेसबुक पेज मार्फत कोही क्लाइन्टले तपाईँलाई चाहिँ जग्गा बेचिदिनु पर्यो, कोही क्लाइन्टलाई तपाईँले जग्गा चाहिँ किनिदिनु पर्यो, किनाइदिनु पर्यो भने यसलाई चाहिँ कसरी सहजीकरण गर्नुहुन्छ? अफिस नै भिजिट गर्न लगाउनुहुन्छ कि के छ त्यसको लागि? यस्तो छ, हाम्रो वेबसाइटमा हामीले हाम्रो घर जग्गाहरू बिक्रीको लागि, भाडाको लागि जति पनि हामीसँग उपलब्ध छन् तिनीहरूलाई हामीले सूचीकृत गरेका छौँ। हाम्रो फेसबुक पेज मार्फत पनि हामीले यो कुरा जानकारी गराइरहेका छौँ र फेसबुक पेज र वेबसाइटमा आदरणीय ग्राहक महानुभावहरूले हेर्नुहुन्छ र उहाँहरूको आवश्यकता र रुचि अनुसारको क्षेत्रमा घर वा जग्गा उहाँहरूको पहुँच अनुसारको मूल्यमा प्राप्त गर्नुभयो भने उहाँहरूले इन्क्वायरीहरू गर्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ र उहाँहरूलाई हामीले उहाँहरूको मोबाइल नम्बर वा सम्पर्क नम्बरहरूको माध्यमबाट पुनः अफिसबाट सम्पर्क गर्छौँ, जहाँ हाम्रो कर्मचारीहरू र हामी खटिरहेका हुन्छौँ र उहाँलाई आवश्यक परेको सेवा, कस्तो खालको सेवा आवश्यक परेको हो त्यो हामीले हाम्रो अफिस मार्फत वा उहाँको घर भएकै ठाउँसम्म पुगेर फिल्डमै पुगेर पनि उहाँको समस्या पहिचान गरी उहाँलाई उपयुक्त घर जग्गा के आवश्यकता हो त्यसको उपलब्धता गराउने गरिरहेका छौँ। घर जग्गाका विषयमा अहिले कुराकानी गरिरहँदाखेरि फाइनेन्सिङको कुराहरूमा तपाईँले चाहिँ कतिको ध्यान दिनुभएको छ? अब घर नभई पनि नहुने भएको छ, तर पैसाका कुराहरूमा चाहिँ केही बाधाहरू आइपर्छन्, केहीहरू चाहिँ असिलोहरू आइपर्छन्, त्यसलाई चाहिँ फाइनेन्सिङ कसरी गर्नुहुन्छ तपाईँहरूले? एकदमै, अब जस्तो के छ भन्दाखेरि अब घर जग्गाको मूल्य वृद्धि भइरहेको सन्दर्भले गर्दा एउटा परिवार सामान्य खालको आम्दानीको स्तरले गर्दा खर्च पर्च व्यवस्थापनमै मात्र ठिकै हुने, तर उहाँहरूको मुख्य सपना भनेको यो नेपालको अलिकति दूरदराज र विभिन्न भित्री क्षेत्रबाट यो मूलतः कोर सिटीमा घना सिटीभित्र छिर्ने प्रयत्न गरिरहँदाखेरि एकैचोटि ठुलो परिमाणको मूल्यको घर वा जग्गा किन्न कुनै समयमा गाह्रो पनि हुनसक्छ। त्यो कुरालाई दृष्टिगत गरी हामीले विभिन्न बैंक वा फाइनेन्सहरूसँग सहकार्य गरी उहाँहरूलाई सहज र सरल ढङ्गले सुलभ दरमा यो ब्याज दरमा रकम उपलब्ध गराउने र घर जग्गा कारोबारमा उहाँहरूलाई सहभागी गराउने गरिरहेका छौँ र आगामी दिनमा यस्तै खालका आदरणीय ग्राहकहरूलाई हामीले प्रण पनि गर्न चाहन्छौँ कि तपाईँलाई त्यो खालको यदि समस्या छ भने हामीले चाहिँ यस्तै खालको बैंक वित्तीय संस्था मार्फत सहजीकरण गरेर घर जग्गा व्यवसाय किन्नलाई सहयोग गर्छौँ। फाइनेन्सिङकै कुरामा जोड्दाखेरि सुरुमा कति % पेमेन्ट गर्दाखेरि चाहिँ हामीले फाइनेन्सलाई चाहिँ अझै सजिलो बनाउन सकिन्छ, फाइनेन्सिङ गर्न सकिन्छ? अब यसमा यस्तो छ, कस्तो छ भन्दाखेरि त्यो कुन बैंक वा वित्तीय संस्था मार्फत हामीले त्यो व्यवसायलाई सहजीकरण गर्ने प्रयत्न गरिरहेका छौँ। अर्को कुरा, त्यो घर जग्गा कुन स्थानमा छ त्यसको एउटा मूलतः भ्यालुएसन, त्यसको मूल्याङ्कनका चाहिँ आधारहरू हामीले तय गर्छौँ, त्यसको मूल्याङ्कन गर्छौँ। त्यसका आधारमा त्यो घर जग्गा किन्न चाहनुहुने महानुभावको उहाँको आम्दानीको स्तर वा आम्दानीको रेसियोको एनालिसिस गर्छौँ। यी सबै फ्याक्टरको अध्ययन पश्चात एउटा निष्कर्ष निकाल्छौँ र आपसी समझदारीमा त्यसको ब्याज निर्धारण गर्ने कुरा ब्याङ्कको एउटा आफ्नै नर्म्स अनुसार हुन्छ। त्यो हामीले त्यो कुरालाई पनि सहजीकरण गरेर अगाडि बढ्छौँ। सामान्यतया आम्दानी पनि ठिक छ, सबै कुरा ठिक छ, तर एकमुष्ट रूपमा पैसा चाहिँ जम्मा भएन। तर हामीले फाइनेन्सिङ गर्दाखेरि लगभग 80% चाहिँ फाइनेन्स हुन सक्छ र 80% चाहिँ बैंकबाट चाहिँ हामीले कर्जा उपलब्ध गराइदिन सक्छौँ भनेर तपाईँहरूले कसरी चाहिँ त्यो पर्सेन्टको आधारमा निर्धारण गर्नुभएको छ? अब यस्तो छ, मैले के कुरा अघि पनि जोडेँ, यहाँ चाहिँ कस्तो भन्दा जस्तो व्यक्तिको आम्दानीको स्तर कति छ, जस्तो उहाँको आम्दानीको अथवा उहाँको इन्कम सोर्सेसहरू एकदमै स्ट्रङ देखिन्छन् भने अब अलिकति डाउन पेमेन्ट थोरै अमाउन्ट गरेर भए पनि उहाँलाई अलिक लामो पिरियडको चाहिँ फाइनेन्सिङको सुविधा हुने भयो। तर अब यदि उहाँले अलिकति राम्रो ठाउँमा अथवा घर जग्गा लिन प्रस्ताव गरिरहनु भएको छ तर इकोनोमिक सोर्सेसहरू त्यहाँ अलिकति विकन हुन देखिए भने त्यो कुरालाई अलिकति फेरि त्यसको डाउन पेमेन्ट चाहिँ अलिक थोरै बढ्न सक्छ। यो सबै पक्षको कुराहरू चाहिँ हामीले आपसी समझदारीमा उहाँलाई सहज र सुलभ दरमा पर्ने गर्ने गर्छौँ। यी घर जग्गाका कुराकानी गरिरहँदाखेरि चितवनका कुन कुन स्थानमा तपाईँहरूले कारोबार अगाडि बढाइरहनु भएको छ?
अब चितवन यो मध्य नेपालको अत्यन्त उत्कृष्ट जिल्ला भएको छ। यस अर्थमा पूर्वाधार विकास, मानव विकास सूचकका विभिन्न पक्षहरू र यो केन्द्रसँगको सुगम र सहज पहुँच अथवा राजनीतिको एउटा मुख्य चासोको विषय भएको क्षेत्र, यी तमाम विषयले गर्दा यो चितवन आफैमा एउटा पहिचान बोकेको जिल्ला हो। यो जिल्लामा बसाइसराई गरी पहाडी क्षेत्र या तराईका अन्य ठाउँहरूबाट ठुलो परिमाणमा मानव समुदायको यहाँ बसाइ सर्ने क्रम चलिरहेको छ। यसले गर्दा यहाँका प्रत्येक क्षेत्रको उत्तिकै महत्त्वपूर्ण योगदान रहेको देखिन्छ। जस्तो यो भरतपुर हामीले कार्यक्षेत्र भनेको चाहिँ बर्दघाट सुस्ता पूर्वबाट हेटवडा हुँदै गर्दा पनि मूलतः हाम्रो चाहिँ भरतपुर महानगरपालिकाका 1 देखि 29 वडासम्म, यसमध्ये पनि हाम्रो भरतपुर 1, 2, 3, 4, 9, 10, 11, यसै गरी 6, 7 लगायत 14, 15 वडाहरूमा हाम्रो कारोबार बढी छ। त्यो बाहेक हाम्रो माडी क्षेत्र, हाम्रो रत्नगर नगरपालिका, खैरहनी नगरपालिका, राप्ती नगरपालिका क्षेत्र, यसै गरी कालिका नगरपालिका, इच्छाकामना गाउँपालिका, गैंडाकोट क्षेत्र हुँदै हाम्रो अब यता कावासिटी क्षेत्रसम्म हाम्रो ठुलो परिमाणमा कारोबार भइरहेको छ र हामीसँग घर जग्गाहरू उपलब्ध छन्। सामान्यतया थोरै आम्दानी हुने अनि सानो जग्गा खरिद गर्न चाहनेले चाहिँ तपाईँसँग सम्पर्क गरेर कति अमाउन्टसँगको जग्गा चाहिँ खरिद गर्न सक्छ, कति अमाउन्टसम्ममा चाहिँ आफू बसोबास गर्न मिल्ने सानो जग्गा चाहिँ खरिद गरेर बस्न सक्छ, कति अमाउन्टदेखिका जग्गा छन् मैले भन्न खोजेको चाहिँ। अब यस्तो छ, यसमा के छ भन्दाखेरि जस्तो मूलतः भरतपुर महानगरपालिकाको मुख्य क्षेत्रभित्र अलिकति उच्चको मूल्यका हामीसँग घरघरेहरू छन्, तर यहाँबाट 4-5 किलोमिटर एराउन्ड भित्र हामी गइयो भने, यसको सर्कल वरिपरि गइयो भने त्यहाँ 25-30 लाख 35 लाखसम्म 10 धुर टुक्राका घडेरीहरू उपलब्ध छन्। यसै गरी भरतपुर महानगरको मैले अघि उल्लेख गरेको भरतपुर 10, 11, 12 लगायत चाहिँ 4, 9 को क्षेत्रमा अलिकति उच्च मूल्य छ भने, अब यसै गरी मैले अघि भने भरतपुरको महानगरपालिकाको चाहिँ वार्ड नम्बर 8, 7 त्योबाट अलिकति भित्र गयो भने अलिकति धुरको 10-15 लाखमा पनि जग्गाहरू उपलब्ध हुन सक्छ र इच्छाकामना क्षेत्र, यसै गरी हाम्रो रत्नगर नगरपालिका, खैरानी, राप्ती नगरपालिकाका भित्री बस्तीहरूमा अलिकति सहज छ। त्यसले गर्दा अब अलिकति जग्गाको मूल्याङ्कन कस्तो विषय रहेछ भन्दाखेरि हेर्नुहोस्, यो महानगरबाट टाढा हुँदै गर्दा पनि तर त्यहाँ एउटा नयाँ बजारको स्वरूप लिइरहेको छ भने, त्यहाँ चाहिँ विकास पूर्वाधारहरू स्थापना भइसकेका छन् भने, त्यहाँ भोलि बजार बस्ने ठुलो सम्भावना छ भने भित्री गाउँहरूमा पनि चर्को मूल्य छ। अब यसको मूल्य निर्धारणको कुरा के रहेछ भन्दाखेरि मूलतः त्यहाँ विकास निर्माणका चरणहरू कस्ता छन्, विकासका पूर्वाधार शिक्षा, स्वास्थ्य, यातायात लगायत मानवको बस्तीहरू, समुदायको उपस्थिति कस्तो छ, त्यसका आधारमा पनि मूल्य निर्धारण हुँदो रहेछ। अझ त्योभन्दा बढी चाहिँ जग्गाको प्रकृति कस्तो छ, चारकुना मिलेको छ कि छैन, अथवा जग्गाको मोहडा कतापट्टि फर्किएको छ, अथवा जग्गाको अवस्थिति खोला पहिरो अथवा डुबाउने क्षेत्र हो कि होइन, यी सबै कुरालाई अध्ययन गरेर मात्रै हामीले हाम्रो जग्गालाई लिस्टिङ गर्छौँ र हामीले त्यसलाई इन्ट्री गर्छौँ र सबै हिसाबले उपयुक्त छ भने नारायणी समृद्धि रियल इस्टेट मार्फत त्यसलाई हामीले बिक्री वितरणको लागि प्रवर्धन गर्छौँ। यसले गर्दाखेरि यो क्षेत्रमा अत्यन्त अब भनौँ न 10 लाखदेखि लिएर करोडौँ मूल्य पर्ने खालको जग्गाहरू हामीसँग उपलब्ध छ। 10 लाखदेखि करोडौँसम्मका जग्गाहरू चाहिँ हजुरहरूसँग चाहिँ उपलब्ध छन् भन्नुभयो र अहिले नागरिकबाट चाहिँ ती जग्गाहरूको कारोबार गरिरहँदाखेरि के अपेक्षा पाउनु भएको छ? मूल्य चर्को भयो अथवा मूल्य वृद्धि धेरै भयो अथवा भनौँ न कस्ता प्रतिक्रियाहरू चाहिँ पाउनु भएको छ तपाईँले? अब यस्तो छ, नेपालमा लामो समयको राजनैतिक सङ्क्रमण पश्चात अब हामीले अपेक्षा गरेका थियौँ थोरै राजनैतिक स्थिरता प्राप्त हुन्छ र देशमा लगानीका अन्य क्षेत्रहरू सुनिश्चित हुन्छन् र मानिसको घर जग्गा लगानीमा भइरहेको अनियन्त्रित लगानी नियन्त्रण हुन्छ र यसले घर जग्गामाथिको लगानीको भार कम हुन गई यसको मूल्यमा थोरै नियन्त्रण आउन सक्छ भन्ने हाम्रो आकलन थियो।
जस्तो नेपालमा भएको जनआन्दोलन पश्चात एक चरण जग्गाको मूल्य आकाशियो भने त्यो पश्चात भूकम्प 2072 सालको भूकम्प पश्चात पनि घर जग्गाको मूल्य आकाशियो र अहिले भर्खर स्थिर जस्तै झन्डै सुस्ताएको घर जग्गा व्यवसाय बिस्तारै बिस्तारै अलिकति उठ्ने चरणमा देख्छौँ हामीहरू। अब राजनैतिक स्थिरता प्राप्त भयो भने, देशमा शान्ति सुव्यवस्था कायम भयो भने नागरिकको अन्य क्षेत्रमा उद्योग धन्दा कल कारखाना व्यवसायका क्षेत्रहरूमा लगानी सुनिश्चित देखियो भने सायद महानुभावले त्यस क्षेत्रमा लगानी गर्नुहुन्छ र घर जग्गा माथिको लगानी न्यून हुने जाँदा मूल्य नियन्त्रण हुन्थ्यो। तर अझै पनि राजनैतिक अस्तव्यस्तता र गन्जागोलको स्थितिले गर्दा नेतृत्वलाई जनताले पूर्णतः भर नपरिरहेको सन्दर्भमा अझै पनि नेपालीहरू सुन र जमिनमाथि नै लगानी गर्न आकर्षित देखिरहेका छौँ। यसले गर्दा जग्गामाथिको मूल्य केही अझै पनि वृद्धि हुने देखिरहेका छौँ। तर यो जग्गामाथि मात्रै परनिर्भर भई जग्गाको मूल्य अनियन्त्रित हुनु वास्तवमा राम्रो होइन भन्ने चाहिँ हाम्रो बुझाइ र विचार रहेको छ। नारायणी समृद्धि रियल इस्टेटका विषयमा नागरिकले बुझेका छन् त? अब यो हामी पनि सोच्छौँ, जस्तो लिड सोर्स, हजुर कुन सोर्सबाट हाम्रो कम्पनीसँग भिजिट गर्नुभयो भनेर त्यहाँ आउने पाल्नु हुने आगन्तुक महानुभावहरूलाई सुन्ने गर्छौँ। कतिपयले हामीले विभिन्न सञ्चार माध्यमबाट थाहा पाएँ भन्नुहुन्छ, कतिले हामीले विभिन्न गाडीहरू अटोको माध्यमबाट हाम्रो जानकारी गराइरहेका थियौँ त्यो मार्फत भन्नुहुन्छ। अझै पनि यो नारायणी समृद्धि रियल इस्टेटले भरतपुर र यो चितवन आसपासका क्षेत्रमा दिइरहेको गुणस्तरीय भरपर्दो र झन्झट रहित सेवाका बारेमा जानकारी छैन। हामीले उहाँहरूलाई यो लोकप्रिय रेडियो र यो लोकप्रिय कार्यक्रम मार्फत के कुरा अनुरोध गर्न चाहन्छौँ भने हामीलाई सुन्दै हुनुहुन्छ जहाँबाट उहाँहरूलाई एकचोटि नारायणी समृद्धि रियल इस्टेट जो भरतपुर चितवनको हस्पिटल रोडमा रहेको छ एकचोटि भेटी र हामीले दिने उच्च क्वालिटीको सेवा सुझाव सल्लाह ग्रहण गर्नुहुन र हामीलाई थप केही छ भने सुझाव सल्लाह दिनुभई हामीलाई यो क्षेत्रमा सशक्त र मजबुत बन्न एउटा टेवा दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। जग्गा बेच्न चाहने तपाईँका ग्राहकहरूले तपाईँसँगबाट कसरी चाहिँ सम्पर्कमा आउन सक्नुहुन्छ? अफिस नै भिजिट गर्नुपर्ने हो अथवा सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईँहरूसँग कन्ट्याक्ट गरेर आउनुपर्ने हो अथवा के छन् तपाईँका त्यस्ता कन्ट्याक्ट नम्बरहरू? कसरी चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ? कसरी चाहिँ तपाईँसँग सम्पर्कमा आउन सक्नुहुन्छ? अब हाम्रो यसको चितवन अफिस रहेको छ भरतपुर 10 हस्पिटल लाइनमा रहेको छ। यसको कन्ट्याक्ट नम्बर 056 594 446। यसै गरी मोबाइल नम्बर रहेको छ 98 550 77 346। यसै गरी 98 550 75 346 मा सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी मैले अघि पनि बयान थिएँ उहाँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ samriddhi.chitawan@gmail.com मा। यसै गरी उहाँहरूले हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ www.samriddhirealestate.com/चितवन मा सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी हाम्रा यी रेडियोका विभिन्न कार्यक्रम मार्फत पनि हामीलाई बुझ्न र सुन्न सक्नुहुन्छ। मैले यहाँ अलिकति सुजनजी केही कुरा जोड्न चाहन्छु। कम्पनीले दिने मुख्य सुविधाहरूको पनि हामीले केही छलफल गर्नु यहाँ वाञ्छनीय ठानेको छु। जस्तो हामीबाट घर जग्गा नै किन किन्ने भन्दाखेरि दक्ष र अनुभवी रियल्टरको हामीसँग उपलब्धता छ। धेरै छनौटको अवसर रहेको छ। यसै गरी निपुण एजेन्टको साथमा घर र जग्गाको हामी दृश्याङ्कन गराउँछौँ जो हामी भिडियो पनि देखाउँछौँ। यसै गरी हामीले व्यावसायिक मध्यस्थता पनि गर्छौँ भने प्राविधिक र कानुनी त्रुटिको हामीले सही परीक्षण गर्छौँ भने हाउसिङ लोनको पनि व्यवस्था गर्छौँ जो कुरा अघि हामीले डिटेलमा छलफल गऱ्यौँ। यसै गरी लगानीको लागि हामी सही परामर्श दिन्छौँ र कोही साथीहरू लगानी गर्न इच्छुक हुनुहुन्छ कम्पनीमा भने कम्पनी मार्फत विभिन्न ठाउँको घर जग्गामा हामी लगानीको लागि पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। यसै गरी तनाव रहित प्रक्रिया भएको हुनाले कारोबार सहज हुन्छ र यसले आत्मशान्ति प्राप्त हुन्छ भने दृश्याङ्कनदेखि घर प्रवेशसम्म आइपर्न सक्ने विभिन्न खालका काम वा प्रक्रियामा हाम्रो पूर्णतः नजिकको सहयोग र साथ रहनेछ। सुरुवातदेखि अन्तिमसम्म तपाईँहरूले चाहिँ हरेक किसिमका चाहिँ झन्झटहरूलाई चाहिँ सहज रूपमा चाहिँ सहजीकरण गरिदिने एउटा चाहिँ बाटो बनाइदिनु हुनेछ। एकदमै हामीले जस्तो मैले अघि पनि उल्लेख गरेँ हामीले चाहिँ घर जग्गा खरिद तथा बिक्रीमा व्यापक प्रचार प्रसार गरी उहाँहरूको घर जग्गा बिक्री बिक्रीमा सहयोग गर्छौँ। यसै गरी विभिन्न प्रकारका घर जग्गा अपार्टमेन्ट व्यावसायिक कम्प्लेक्सहरू भाडामा वा लिजको व्यवस्था गर्छौँ। यसै गरी प्रपर्टीको उचित व्यवस्थापन तथा मूल्याङ्कन हाम्रो अर्को राम्रो पक्ष रहेको छ भने
रियल इस्टेट सम्बन्धी उचित परामर्श र हामी तालिमको व्यवस्था पनि गर्छौँ बेला बेलामा, जो कुरामा हामीले पहिला पनि यहाँ उद्घोष गरिसकेका छौँ। महानुभावहरूले हामीसँग तालिमको मार्फत पनि जोडिन सक्नुहुन्छ। यसै गरी अन्तर्राष्ट्रिय स्तरको व्यावसायिक सुविधा हो र बृहत मार्केटिङ हुन्छ र न्यूनतम सेवा शुल्क हाम्रो अर्को महत्त्वपूर्ण विशेषता हो। न्यूनतम सेवा शुल्क हामीले घर जग्गाको मूल्याङ्कन पश्चात दुवै पक्षको प्रत्यक्ष सहभागितामा अत्यन्त न्यूनतम मात्रै सेवा शुल्क राखेका छौँ भने यसै गरी रियल इस्टेटसँग सम्बन्धित अन्य परामर्श र विभिन्न प्राविधिक पक्षहरूको पनि सही जानकारी दिन्छौँ। त्यसले गर्दा सम्पूर्ण महानुभावहरूलाई समृद्धि रियल इस्टेट मार्फत कारोबार गर्नुभयो भने भोलि आइपर्न सक्ने कानुनी जटिलताहरू अथवा कागजी प्रक्रियाहरू सबैमा सहज र सरल हुन्छ र यो हाम्रो अभियानमा सहयोग गर्न पनि हार्दिक अपील गर्न चाहन्छौँ। ग्राहकहरूले तपाईँसँगबाट सेवा लिए बापत तपाईँहरूले चाहिँ आफ्नो सेवा शुल्क चाहिँ कसरी निर्धारण गर्नुहुन्छ, अथवा महँगो सेवा शुल्कमा चाहिँ ग्राहकहरू पर्ने डर पनि हुनसक्छ र उहाँहरूलाई यो चाहिँ जानकारी नहुन पनि सक्छ। कसरी सेवा शुल्क चाहिँ निर्धारण गर्नुहुन्छ? अब हामीले अघि पनि मैले यहाँ उल्लेख गरेँ, हाम्रो न्यूनतम सेवा शुल्क रहेको छ। जस्तो जग्गा किन्ने वा बेच्ने दुवै पक्षको संयुक्त उपस्थितिमा हाम्रो प्रतिनिधि साथीहरू बसे पश्चात त्यो घर जग्गाको उचित मूल्याङ्कनका, त्यसको मूल्य निर्धारणका विभिन्न माध्यमहरू, इन्डिकेटरहरू रहेका छन्। जस्तो त्यसको सात सदियारमा विगत 2 वर्षमा घर जग्गाको किनबेचको स्तर र मूल्यको स्तर कस्तो छ। अर्को कुरा, सरकारले त्यो क्षेत्रमा सरकारी नियमअनुसार घर जग्गाको मूल्याङ्कनको आधार के तोकेको छ अथवा त्यो कति शुल्कसम्म तोकेको छ। यसै गरी किन्ने र बेच्नेको बिचमा अर्को पक्ष भनेको उनीहरूको आवश्यकता, बेच्न वा किन्न कतिको आवश्यक महसुस भइरहेको छ। यी तीनवटै पक्षलाई मध्यनजर गर्दै हामीले न्यूनतम सेवा शुल्क मैले उल्लेख गरेँ, त्यो भनेको के हो भन्दाखेरि टोटल अमाउन्टको चाहिँ 1 to 3% भनेको छु। जनरली हामीले 1 to 2% मात्रै सेवा शुल्क राखेर हामीले काम गरिरहेका छौँ। त्यो 1 to 2% सेवा शुल्क चाहिँ खास गरी हाम्रो कम्पनीको कर्मचारीहरू, अफिस व्यवस्थापन, अफिस सञ्चालन, यो विभिन्न हाम्रो सञ्चारसँग जोडिएका विभिन्न पक्षहरू लगायतका कार्यक्रमहरू सम्पादन गर्न पनि चाहिन्छ। यसै गरी तालिम गोष्ठीहरू, सबै कुराहरू हामीले गरिरहेका छौँ। यसबाट हामीले मूलतः नाफा कमाउने, नाफामूलक कार्यक्रम गरेका छौँ भन्ने यस्तो बाहिर देखिए तापनि हाम्रो मूल लक्ष्य र ध्येय भनेको हाम्रो यो पहल कदमीले घर जग्गा क्षेत्रमा नयाँ, नौलो र एउटा भरपर्दो एउटा सिस्टम, व्यवस्थाको स्थापना गर्न एउटा हाम्रो पहल कदमी हो। नारायणी समृद्धि रियल इस्टेट जस्तो दर्ता भएर अहिले चलिरहेको छ र यो दर्ता भएर चलिरहेको अवस्थामा बिना दर्तै बिचौलियाहरू लागि पर्ने पनि हुन्छ र यो बिचौलियाहरूलाई के भन्न चाहनुहुन्छ? दर्ता नभइकन घर जग्गाको कारोबार गरिरहेका बिचौलियाहरूलाई अब यो विषयमा यस्तो छ, अब नेपाल सरकारको प्रष्ट कानुनी व्यवस्था नआएसम्म यो यसै गरी चल्ने कुरा हो। जस्तो हामीले यो क्षेत्रमा केही साथीहरूले असङ्गठित तवरले दर्ता नगरिकन यो कारोबारलाई सञ्चालन गरिरहनु भएको छ। यो उहाँहरूलाई हाम्रो खासै त्यो विषयमा कुनै प्रतिक्रिया रहेन। किन भन्दा सरकारको कानुनी राज्य छ, सरकारले नै दर्ता गरेर संस्थागत अफिस मार्फत कारोबार गराउनु भन्ने ऐन जारी नगरेसम्म यो खालको व्यवस्थामा त्यो हुनु स्वाभाविक हो। र अन्य क्षेत्रमा जस्तो नेपालको कृषि क्षेत्रमा, अरू व्यावसायिक क्षेत्रहरूमा, अरू क्षेत्रमा पनि हामीले यो देखिरहेका छौँ। अब नेपाल बिस्तारै पुँजीवादी युगतर्फ प्रवेश गरिरहँदाखेरि अब यो सम्पन्नताको आधारमा, क्षमताको आधारमा, प्रतिस्पर्धाको आधारमा सक्नेहरूले पुँजी आम्दानी गर्ने यो सिस्टमको जुन विकास भइरहेको छ त्यो प्रवृत्ति पनि यो घर जग्गा व्यवसायमा छ। सायद त्यसै कारणले होला। हाम्रो अनुरोध के छ भन्दाखेरि बिस्तारै सरकारले संसद मार्फत के कुरा अघि ल्याइदियोस् भने घर जग्गा व्यवसायलाई पनि विकसित देशमा जस्तो संस्थागत अफिस मार्फत, जो अफिसले सरकारले कर तिर्छ, राज्यलाई कर तिर्छ र जहाँ घर जग्गा कारोबारमा सहभागी भइसकेपछि आम समुदायले यदि उहाँहरूलाई चित्त बुझेन भने त्यसको कानुनी उपचारको पाटो रहन्छ। उहाँहरूले भोलि गएर त्यस विषयमा कुनै कुरा बुझ्न सक्नुहुन्छ वा कानुनी प्रक्रियाबाट अघि पनि बढ्न सक्नुहुन्छ वा उहाँको कुनै गुनासो भयो भने सुनवाई गर्ने निकाय पनि हुन्छ। तर व्यक्तिगत रूपमा गरिएको व्यवसायमा त्यो कुरा अलि गाह्रो हुने भएको हुनाले हामीले चाहिँ संस्थागत अफिस मार्फत कारोबार गर्न आउनुस् मात्रै भनेका हौँ।
यस्तो व्यक्तिगत तवरले गरिएका कारोबारहरूबाट तपाईँहरूलाई कतिको समस्याहरू आइपर्छन्? अब यस्तो छ, नेपालमा तपाईँले देखिरहनु भएको छ, विभिन्न तथ्याङ्कहरूले पुष्टि गरे अनुसार बेरोजगारी दर अत्यन्त ठुलो र भयावह छ। नेपालमा रोजगारका सम्भावनाहरू नहुँदाखेरि मानिसहरूमा फुर्सदिलो समय छ र कम क्षमता भएका, कम घर जग्गामा कम ज्ञान हुने साथीहरू पनि यो क्षेत्रमा हुनुहुन्छ र ज्ञान भएका साथीहरू पनि, क्षमता राख्ने साथीहरू, वर्षौँदेखि घर जग्गा व्यवसायमा आबद्ध भएका साथीहरू पनि हुनुहुन्छ। अब सरकारले कुन स्तरको, कुन क्षमता भएको, कुन जानकारी लिएको, कस्तो तालिम प्राप्त वा कुन खालको मापदण्ड पुरा गरेको मानिस घर जग्गा कारोबारमा सहभागी हुन सक्छ भन्ने खालको स्पष्ट कार्ययोजना नभएको हुनाले अब यहाँ सबै मानिसहरू, अब तपाईँले जति भेट्नुहुन्छ बजारमा, उहाँहरू सबै घर जग्गामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा व्यवसायसँग जोडिनु भएको छ। त्यही भएर मैले अघि पनि उल्लेख गरेँ, राज्यको चाहिँ पोलिसी भयो भने हामीले चाहिँ यसरी असङ्गठित तवरले घर जग्गा कारोबार गर्नु गैर न्यायिक हुन्छ भन्ने राज्यको पोलिसी भयो भने एउटा कुरा। अब होइन भने अहिले जसरी स्वतन्त्र र आफ्नै ढङ्गले घर जग्गा व्यवसायमा सबै सहभागी हुनुहुन्छ, यो कुरा उहाँहरूले गरिरहनु भएको छ। हाम्रो उहाँ सबैलाई के मात्र अनुरोध छ भन्दाखेरि घर जग्गा व्यवसायलाई मर्यादित बनाऊ, सभ्य बनाऊ र घर जग्गा व्यवसाय गर्ने हामी सम्पूर्ण साथीहरूमाथि वा व्यवसायहरूमाथि जुन खालको एउटा सामाजिक हेर्ने दृष्टिकोणमा अलिकति फरक हुनसक्छ, फरक शब्दावलीले सम्बोधन गरिने हुनसक्छ, त्यो कुरालाई हामीले चिर्नु छ र घर जग्गा व्यवसाय भनेका यस्ता हुन् भन्ने उहाँहरूलाई हामीलाई त्यो दृष्टिकोणले हेर्न सक्नुहुन्छ। त्यो कुरालाई चिर्नु र घर जग्गा व्यवसायीहरू पनि यो देशका, यो समुदायका अपरिहार्य र अनिवार्य अङ्ग हुन्। उनीहरूको देश निर्माणमा, यो सहरलाई, बस्ती विकासलाई व्यवस्थित बनाउने सन्दर्भमा उहाँहरूको ठुलो भूमिका छ, महत्त्वपूर्ण योगदान छ भन्ने खालको सन्देश जाने गरी हामीले काम गर्न जरुरी छ र हाम्रो पेसालाई व्यवस्थित, मर्यादित र व्यावसायिक बनाउन सकिन्छ। त्यो कुरामा समस्त मानव समुदाय जो घर जग्गा व्यवसायसँग जोडिनु भएको छ, मैले उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। घर जग्गा व्यवसायको यो पेसा चाहिँ कतिको नाफामूलक व्यवसाय हो? अब झट्ट हेर्दाखेरि अब यो घर जग्गा व्यवसाय भनेपछि ठुलो नाफा हुने क्षेत्र भनेर बुझ्ने गरिन्छ, तर विगतका केही दशक वा वर्षहरूमा जस्तो अनियन्त्रित ढङ्गले घर जग्गाको मूल्य वृद्धि भइरहेको छैन। किन भन्दाखेरि विभिन्न सूचना सञ्चारको माध्यमले गर्दा मानव समुदाय धेरै विकसित, सभ्य र जानकारी प्राप्त गर्न सक्ने पहुँच पुगेको छ। जस्तै विभिन्न सञ्चार माध्यमको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट वा शिक्षा दीक्षाको माध्यमबाट वा वैदेशिक रोजगारमा अथवा विदेशमा देखिरहेको सिस्टमको माध्यमबाट उहाँहरूले धेरै कुरा बुझिसक्नु भएको छ र उहाँहरू पूर्णतः कुनै पनि व्यक्ति वा संस्थाको अन्धभक्त भई कुरा नबुझिकन भर परेर पछि लाग्नुहुन्न, त्यसले गर्दा कम ठगिनु भएको छ भन्छु म चाहिँ, ठगिनु भएको छैन। तर हामीले के गर्नुपर्छ भन्दा यो व्यवसाय नाफामूलक पनि हो र सेवामूलक पनि हो। हामीले यसलाई मूलतः सेवामूलक र त्यसपछि मात्रै व्यावसायिक बनाइयो भने यो सेवाको गरिमा बढ्छ। जस्तो हामीले के कुरा बुझ्नुपर्छ भन्दा नारायणी समृद्धि रियल इस्टेटमा लागेका हामी जस्तो 9 जना सञ्चालकहरू छौँ। यो 9 जना सञ्चालकहरूको मूलतः यसको ब्याकग्राउन्ड भनेको, पृष्ठभूमि भनेको हाम्रो शिक्षाको माध्यमबाट समुदायमा ज्ञानको ज्योति छर्ने वर्गको प्रतिनिधित्व गर्छौँ हामीले र त्यो क्षेत्रको प्रतिनिधित्व गरेर हामी समुदायका विभिन्न क्षेत्रमा चाहिँ आबद्ध छौँ। जस्तो कोही व्यवसाय हुनुहुन्छ, कोही कलेज प्राध्यापन गर्नुहुन्छ, कोही वैज्ञानिक हुनुहुन्छ, कोही विदेशमा बसेर पनि यस्तो घर जग्गा व्यवसायसँग भएका विभिन्न अनुभवहरू हामीलाई साटेर यो कार्यक्रममा, अभियानमा सँगै हुनुहुन्छ। त्यसले गर्दा हाम्रो मूलतः रोजीरोटीको विषय यही समृद्धि रियल इस्टेट मात्रै नभएर हाम्रा आम्दानीका अन्य स्रोतहरू पनि छन्। शैक्षिक ब्याकग्राउन्डबाट आइएको छ। यो माथि लाग्ने अनेक खालका टिका टिप्पणीलाई हामीले सकारात्मक ढङ्गले हल गर्नु छ। यसर्थ हामीले सस्तो र सुलभ दरमा घर जग्गामा उहाँहरूलाई सहभागी गराउँछौँ र यो अनियन्त्रित ढङ्गले धेरै नाफा खान्छन् भन्ने जुन खालको आम बुझाइरहेको छ केही रूपमा, त्यो कुरालाई पनि अन्त्य गर्न चाहन्छौँ। तपाईँले अघि भन्नुभयो अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रा कन्ट्याक्ट सेन्टरहरू छन् भनेर। यो अन्तर्राष्ट्रिय रूपमा भएका कन्ट्याक्ट सेन्टरहरूमा चाहिँ हामीले कसरी कन्ट्याक्ट गर्न सकिन्छ अथवा यो के का लागि चाहिँ अन्तर्राष्ट्रिय रूपमा कन्ट्याक्ट सेन्टरहरू चाहिँ तपाईँले स्थापना गर्नुभएको छ? अब इन्टरनेसनल कन्ट्याक्ट सेन्टरहरूमा हाम्रो जस्तो पोर्चुगलमा, अस्ट्रेलिया, आयरल्यान्ड, युएई, कतार, युएसए, यसै गरी हाम्रो
अब युके मा हाम्रो सम्पर्क कार्यालयहरू छन्, त्यहाँ रहेका साथीहरूले काममा हामीलाई सहजीकरण गर्नुहुन्छ। यसै गरी त्यो विभिन्न नामहरू छन्, त्यो कुरा हजुरले वेबसाइट मार्फत जानकारी लिन सक्नुहुन्छ। जुन चाहिँ विदेशमा रहेर हाम्रा नेपाली दाजुभाइहरू जतिले चाहिँ परदेशमा रहेर चाहिँ जागिर गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, त्यहाँ बस्ने दाजुभाइहरूको लागि चाहिँ त्यहाँ नै सेवा सुविधा होस् भनेर कन्ट्याक्ट सेन्टरहरू चाहिँ स्थापना गर्नुभएको हो। यो समृद्धि रियल इस्टेटलाई एउटा विश्वव्यापी रूपमा यसको सेवा प्रवाह गर्ने मुख्य उद्देश्यले यो जो कन्सेप्ट आयो, यो कन्सेप्ट ल्याउनु भएको यो यस्तो सामसूर्य तामाङ हुनुहुन्छ, जो लामो समय अस्ट्रेलिया र युकेमा बस्नुभयो र रियल इस्टेट व्यवसायलाई नजिकबाट चिन्नुभयो र सिक्नुभयो। त्यो कन्सेप्टलाई नेपालमा उहाँले लागू गर्नुभएको हो। त्यस अन्तर्गत उहाँहरू जस्तो एनआरएनसँग आबद्ध हुनुभएका विभिन्न साथीहरूले जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको कन्ट्याक्ट अफिस मार्फत ती विदेशका ती ठाउँ र सहरहरूमा कन्ट्याक्ट अफिस स्थापना गर्नुभएको छ र नेपालमा चाहिँ हेड अफिस काठमाडौँमा चाहिँ सामसूर्य तामाङ हुनुहुन्छ भने हामी चाहिँ 9 जना साथीहरू उद्यमी व्यवसाय र शैक्षिक क्षेत्रका साथीहरू मिलेर यहाँको अफिसको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामी कार्यक्रमको निकै नै अन्तिम भागमा पनि आइसकेका छौँ र अन्तिममा मैले केही कुराहरू सोध्नुपर्ने छ र हामीले तपाईँसँग कन्ट्याक्ट गरिरहँदाखेरि, तपाईँसँग कुराकानी गर्न खोजिरहँदाखेरि हजुर निकै नै व्यस्त भएको हामीले चाहिँ आकलन गरेका थियौँ र कुन कुन क्षेत्रमा चाहिँ हजुरको कार्यव्यस्तता छ अथवा जीवनलाई चाहिँ कुन कुन क्षेत्रमा यो घर जग्गा कारोबार बाहेक अरू कुन कुन क्षेत्रमा चाहिँ तपाईँ लाग्नु भएको छ? अब यस्तो छ, जस्तो म स्वभावैले सामाजिक क्षेत्रमा लाग्न अत्यन्त रुचि गर्ने र एउटा मेरो यो सोख पनि हो। त्यसले गर्दा हामी लामो समयदेखि समाजका विभिन्न सामाजिक अभियानमा जोडिएका छौँ। जस्तो अब करेन्टली अहिलेको सन्दर्भमा कुरा गर्नुपर्दा म गैँडाको जेसिस वर्ष 2021 को लागि उपाध्यक्ष हुँ भने द हेल्प भन्ने जो एउटा हाम्रो एनजिओ छ, जो हाम्रो भरतपुर क्षेत्रमा काम गर्छ वातावरणसँग सम्बन्धित विषयमा, त्यसको म एउटा प्रवक्ता हो। र यसै गरी म पेसाले अब आल्स इन्स्ट्रक्टर हो भने म नेपाल लाइफ इन्स्योरेन्समा एजेन्सी म्यानेजर रूपमा काम गर्छु र समाजमा हुने अनेक खालका जस्तो हाम्रो समूहहरू छन्, पुञ्ज समूह भन्ने छ, यसै गरी अन्य सहकारी अभियानहरू छन्, यसै गरी समुदायमा आइपर्न सक्ने विभिन्न खालका सामाजिक समस्याका विरुद्धमा आफ्नो आवाज राख्नु मेरो एउटा रुचि र एउटा कर्तव्य पनि सम्झन्छु भने विभिन्न साहित्यिक गतिविधिहरूमा अघि बढ्नु, कलम चलाउनु मेरो अर्को रुचिको विषय हो। हामी कार्यक्रमको निकै नै अन्तिम भागमा आइसकेका छौँ र अब मैले सोध्न चाहेको अथवा मैले केही सोध्न छुटाएका कुरा तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने यहाँनिर भन्न सक्नुहुन्छ। अब अन्त्यमा मैले समृद्धि चितवनको बारेमा धेरै कुरा भनिसकेपछि यसका सञ्चालकको बारेमा अत्यन्त छोटो तरिकाले केही कुरा राख्न चाहन्छु। जस्तो यसको अध्यक्षमा हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ अर्जुन अधिकारी जी रहेर काम गरिरहनु भएको छ भने म्यानेजमेन्ट डाइरेक्टर एवं फाउन्डर वा फास्ट प्रेसिडेन्ट हुनुहुन्छ डाक्टर रामलाल श्रेष्ठ, उहाँ कृषिको वैज्ञानिक हुनुहुन्छ। यसै गरी म आफै कम्पनीको सचिव छु र म बजारको निर्देशकको रूपमा काम गरिरहेको छु भने यदि लगानी गर्न कोही साथीहरू इच्छुक हुनुहुन्छ समृद्धि मार्फत पेसा व्यवसायमा जो आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि लगानीको क्षेत्रमा केही गर्ने मन छ भने हाम्रो कञ्चन कुमार अग्रवालजी हुनुहुन्छ जो हाम्रो कम्पनीको सहसचिव, यसै गरी लगानी निर्देशक हुनुहुन्छ। यसै गरी हाम्रो सागर पराजुली सर हुनुहुन्छ कोषाध्यक्ष, उहाँ हाम्रो यो लेटिङ एडमिन डिरेक्टर हुनुहुन्छ। यसै गरी अहिले कम्पनीमा हाम्रो पदम प्रसाद नेउपाने सर हुनुहुन्छ, उहाँ हाम्रो कम्पनीको कार्यक्रम अहिले मूलतः उहाँले हेरिरहनु भएको छ। यसै गरी मुना थापा जो युकेमा बस्नुहुन्छ र हाम्रो कार्यक्रमलाई सहजीकरण गरिरहनु भएको छ भने किरण नारायण श्रेष्ठ जो युवा व्यवसाय हुनुहुन्छ, उहाँ हाम्रो डाइरेक्टर हुनुहुन्छ। यसै गरी अर्को डाइरेक्टर सूर्य नारायण तामाङ हुनुहुन्छ जो काठमाडौँको हेड अफिसमा बस्नुहुन्छ र योसँग सम्बन्धित विषयमा हामीलाई सहजीकरण गरिरहनु भएको। कार्यक्रम हाम्रो विशेषमा आज हामीले नारायणी समृद्धि रियल इस्टेट कम्पनी लिमिटेडका सचिव सुदर्शन भुषालसँग रहेर कुराकानी गऱ्यौँ। सुदर्शनजी, यति बेला रेडियो सुन्ने आम श्रोताहरूलाई नारायणी समृद्धि रियल इस्टेटको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? अब अन्त्यमा श्रोता महानुभावहरू जो हामीलाई सुन्दै हुनुहुन्छ देश विदेशबाट, हजुरहरूलाई हाम्रो एउटा विनम्र अनुरोध के छ भन्दा हामीले अत्यन्तै नौलो खालको एउटा अवधारणा हजुरको सुन्दर सहर, हजुरको सुन्दर क्षेत्रमा स्थापित गर्ने प्रयत्न गरिरहेका छौँ। यो अभियानमा हामीलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने नारायणी समृद्धि रियल इस्टेटका हाम्रा कार्यक्रममा जोडिन, जस्तो हाम्रो अफिसमा सम्पर्क गर्नुहुन वा घर जग्गा किनबेच गर्न वा व्यवस्थापन गर्नु छ भने हामीलाई सम्पर्क गर्नुहुन र हामीले सुधार्नु पर्ने यदि पक्षहरू छन् भने सुझाव सल्लाह दिनुहुन अनुरोध गर्न चाहन्छौँ।
हस्, हामी कार्यक्रम हाम्रो विशेषको अन्तिम भागमा आइसकेका छौँ। हामीसँग रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो नारायणी रियल इस्टेट कम्पनी लिमिटेडका सचिव सुदर्शन भुषालजी। आजको कार्यक्रमबाट भने हामी छुट्टिएर जानुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष आभार प्रकट गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोस् हाम्रो FM 94 मेगाहर्ज।